दर्शक मित्र हार्दिक नमस्कार, म महेश अधिकारी। यतिखेर हामी स्याङ्जाको एउटा विकट ठाउँमा आइपुगेका छौँ। पदम पाण्डे मृत्यु प्रकरणलाई लिएर हामी उहाँको परिवारमा छौँ। उहाँहरूको कुराकानी देखाइसकेपछि स्थानीय बासिन्दाहरूसँग पनि कुराकानी गर्ने क्रममा छौँ। यसै क्रममा एकजना हामीसँग स्थानीय बासिन्दा हुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। तपाईँको नाम सुभाष पाण्डे। यो जुन घटना भयो नि, यो घटना चाहिँ तपाईँले सबभन्दा पहिला कसरी थाहा पाउनु? मैले सबैभन्दा पहिले उहाँ पदम पाण्डेको मामाले राति 11 बजे फोन गर्नुभयो। 11 बजे फोन गरेपछि 11 बजे चाहिँ थाहा पाएर उहाँहरूसित सँगै हामी चाहिँ पुलिसभन्दा पछि पुग्यो हामी उहाँ। कति बजे पुग्नु? 11:30 बजे, 12:15 बजे पुग्यौँ। त्यहाँ पुग्दाखेरि त्यहाँको माहौल के थियो? माहौल त अब सबै अब मृत्यु देखेपछि सबैलाई रुना आउने भयो। सुनसान थियो, धेरै बेर जो भइसकेको थियो, 3-4 घन्टा भइसकेको रहेछ। त्यस हुँदाखेरि चाहिँ अब कोही कसैसित बोल्ने अवस्थै थिएन, जानी हेर्ने फर्कानी रुनी त्यही भन्दा जस्तो घटना भएको भनेको उहाँहरू पिकनिक गर्ने ठाउँ र त्यो सब भेटेको ठाउँको चाहिँ अवस्था के थियो? त्यो अवस्था भनेको लगभग माझामाझी पर्छ, टाढा आउन त्यहाँ र यताहरू जान त्यहाँ लगभग माझामाझी भयो, आधारी हुन्छ। त्यति ठाउँमा आइसक्यो, त्यहाँबाट यता अब जङ्गलै हो, त्यहाँ उता गाउँ 2-3 गाउँ छन्। त्यो गाउँबाट उहाँ पिकनिक गरेर उहाँहरू आएर त्यहाँ दुर्घटना भयो भन्ने सुन्यो। जस्तो उहाँहरू त्यहाँ बाख्राकाटलाई त्यो बाख्रा काटेर पिकनिक मनाएर फर्किसकेको अवस्था रहेछ कि त्यो उहाँहरू जान बाँकी नै रहेछ कि कस्तो रहेछ? नानी उहाँहरू फर्किसकेको, कोही साथीहरू फर्किसक्नु भएको, उहाँ 3 साथी चाहिँ नि पछि रहनु भएको, अरू साथीहरू सबै आइसक्नु भएको। अझ तपाईँ जाँदाखेरि यहाँबाट कतिजना जानुभएको थियो र त्यो घटनास्थलमा चाहिँ उहाँको साथीहरू कतिजना हुन्थ्यो? उहाँको साथीहरू त उहाँको देखिएन, हामीले अब 1-2 जना थिए भन्थे। मैले चाहिँ त्यति अड्कलको दिमागै अरू भयो, हामीले चाहिँ त्यति अड्कल पाइएन, को थियो के थिएन। हामी यहाँ जाँदाखेरि त उहाँ लगभग चाहिँ 35-40 जनाको मान्छे जुटिसकेको थियो, पुलिसहरू पनि आइसकेको थिए। त्यसपछि हामी पनि लगभग 12-15 जनाको टोली गएको थियौँ। जाँदाखेरि सबको अवस्था कस्तो थियो? सबको अवस्था त जसरी खसिएको थियो, माथिर चाहिँ यसरी झरेको, चाहिँ एउटा ठुटो रहेछ, ठुटोमा चाहिँ अड्किएको, खुट्टा यसरी झुन्डिएको, यसै यसरी टाउको बटारिएको, यसो भएर चाहिँ त्यसरी थियो। अब त्यो फोटो खिचिआउनुको फोटो आएकाले त्यो जस्तो छ त्यही नै देखियो, त्यहाँ हात लाउने कुरा त्यो चलाउने कुरा भएन। तपाईँले नजिकबाट हेर्नुभयो नि होइन? नजिकै यति यति 2-3 हात परबाट हेरियो। हेर्दाखेरि चाहिँ त्यो कस्तो लाग्छ उहाँलाई, चोटपटक चाहिँ कस्तो प्रकृतिको नै? त्यो अब भन्न सक्ने अवस्था केही भएन सर। अब के भइदियो भन्दाखेरि अब टाउकामा चोट लागेको थियो अलिकति, अब भित्र कति भएको थियो त्यो डाक्टरले जान्ने कुरा हो। हात औँला यहाँबाट रगत चुके चाहिँ भएको थियो, यहाँ चोट थियो, अब कताबाट रगत चुकिएको थियो, अब खुट्टा भाँचिएछ भन्थे, अब खुट्टा दुई चाहिँ यसो भएको थिएँ, तर उभिए चाहिँ अरे जो थियो, अब त्यो हामीले त्यति भन्न सक्ने अवस्था भएन। जस्तो भिडभाड लड्दाखेरि त्यहाँको ढुङ्गा सँगै झर्ने होला होइन, मान्छेहरू लसारिँदाखेरि त्यस्तो खालको अवस्था नि थियो नै? त्यो ढुङ्गा झर्ने अवस्था घरिन्छन् ती जमेका माटो जति पखाइदिएको ढुङ्गाहरू चाहिँ अहिले अब तपाईँहरूको घर पर देख्न सक्नुहुन्छ, हिजो जो थियो त्यही हालेको छ। अच्छा, त्यो माथिको भूभाग र त्यो मुनिको लास भेटेको दुरी चाहिँ कति थियो? दुरी त लगभग 300-400 मिटर होला, अब नापिएर पुलिसहरू नापिए होइन, 300-400 होला। उहाँ पिकनिक मनाउन जानुभएको भन्ने छ नि, उहाँहरू कस्तो खालको समूह हो, उहाँहरूको कतिको निकट साथीहरू बोलाएर जानुभएको, त्यस्तो सल सल्लाहमै जानुभएको अथवा अर्कै बाहनाको लागि के थियो त्यो? त्यस्तो केही जानकारी त्यो अब कसरी गए के गरे अब बोलाएर गएको भन्ने कुरा सुन्नमा आएको छ, प्रत्यक्ष मलाई थाहा छैन। गएको साथीहरू चाहिँ सबै निकटका हुन्, आजसम्म जुन अहिले चाहिँ जो पक्राउमा छन् उनीहरू पनि एकदम करेका साथी हुन्, सँगै उठ्ने बस्ने खाने, अब सँगै जाने घाँस काट्न जाने, बाख्रा हेर्न जाने, त्यस्ता साथी हुन्। अब यो कसरी घटना घट्यो के गर्यो त्यो कुरामा हामी
पदम जी भन्नु पर्दाखेरि सर उहाँको स्वभाव भनेको एकदम राम्रो हो, बानी त्यही खानी बानी खराब हो, त्यो भन्दा विकल्प अर्थ उसको बानी खानी खराब भन्न हामी सक्दैन, यसको पनि उनको पनि त्यति उनी पनि खाने साथी हो नि यी पनि खाने साथी हो नि। अब हामीसित जति रक्सी खाए पनि आजसम्म कल झगडा त्यहाँ चाहिँ नि यस्तो उस्तो कसैलाई गाली गलौत गरेको त्यस्तो चाहिँ नि अहिलेसम्म अब मैले पाएको छैन, अरू कसै साथीहरू पाउनु आयो होला त हो, न उनी साथीहरूको पाइएको छ न यी साथीको, यी फेरि एकदम करिबका पनि हुन्, अघिल्ला दिन पनि सँगै घाँस काट्न गएको थिएँ, त्यस दिन के गरिएको थिएँ त्यस दिनको घटना थाहा छैन, अघिल्ला दिन पनि सँगै घाँस काट्न गएको थिएँ, सँगै घाँस काटेर आएका हुन्, त्यस्तो हो अब एकदम करिबका साथी हुन्, अब कसरी यो दुर्घटना घट्यो यो हामी नै अनुहारमा थियौँ। त्यो अब राम जाने अब हामी त के भयो भन्दाखेरि अब रौसी खाएला कल गरेर मार्न पनि मिल्यो, अब होइन आफै लडेर रौसी खाए मान्छे लडेर मर्न पनि मिल्यो, मैले यसबारे केही भन्न सक्दिनँ, तपाईँहरूले चाहिँ आउनुभयो सहयोग गर्नुभएको छ, दोषी रहेछ भने तिनलाई कारवाही होस् बच्न हुँदैन, निर्दोषी रहेछ भने नफसाउनु हाम्रो भन्न त्यति हो, हामीले केही यसो यसो होला कि भन्न सक्ने अवस्थै भएन कि, अलिकति चाहिँ यिनीहरूको चाहिँ केही दुरी भइदिएको हुन्थ्यो भने यो दुरी थियो यिनले चाहिँ यो गरेर यसो गरे भन्न पर्थ्यो, अब यिनमा दुरी होइन एउटा थाला भएको थियो नि मान्छे, अब गएर चाहिँ यिनको घटना कसरी घट्यो के भयो अब बा चाहिँ अब त्यो लड्न पनि मिल्यो लुट्न पनि मिल्यो अब हरेक कुरा हुन मिल्यो, यो कुरा चाहिँ त मलाई चाहिँ अनुभव अब अहिलेसम्म अब दुईजना उसै दिन तिनजना जानुभएको थियो त्यस दिन, तिनजनामध्ये एकजना आउनुभयो, दुईजना हेरेर सुनाउनुहुन्छ, त्यसमध्येबाट अब पाँच छजना चाहिँ उता जहाँ पिकनिक भएको थियो त्यहाँबाट गएको थियो ती पनि आए, यहाँका पनि हाम्रा चाहिँ चारजना भाइहरू चाहिँ सुन्नमा आएको पछि चाहिँ लौ गुहार खोजेर लडाइँ भयो अरे गुहार खोजेर गुहार दिन गएका अरे भन्थे, ती भाइहरू पनि गएको ती पनि आए, यो बाहिरी सुनिया कुरा हो देखिया कुरा पनि होइन, ती भाइलाई उहाँ मैले देख्दा पनि देखिनँ, अब अर्थ कहाँ भइयो हामी पीडित भइयो क्या त्यहाँ चाहिँ त्यतिखेर त्यो घटना देख्दाखेरि पीडित भइयो, हामीले कुन आएछ कुन आएन भन्ने त्यो देख्ने शक्ति पनि भएन हामीसँग, त्यस्तो अवस्था भयो रातिको समय पनि भयो, त्यसो हुँदाखेरि यस बारेमा मैले केही जस्तो परिवारको अवस्था पनि उहाँले एउटा मात्रै छोरा हुनुहुँदो रहेछ होइन, बाहिर खासै इन्डियातिर लामो समय बसेर अनि केही गर्छु भनेर आउनुभएको रहेछ, उहाँको निधन पछि गाउँको अवस्था के छ परिवारको अवस्था के छ? परिवारको अवस्था देख्दाखेरि त चाहिँ हामी हामी नै मरमते भइएछ, अब छैन केही परिवार त एकदम नाचेको छ, परिवारलाई देख्दाखेरि परिवार त चाहिँ अब त्यो गएपछि यसको खिलपिनमा आइसक्यो, अब त्यही छोरी मात्रै कस्तो केही छैन, खाने अवस्था बाँच्ने अवस्था पनि छैन, यसलाई त चाहिँ के गरेर चाहिँ नि हामीले चाहिँ नि तपाईँहरू हामी सबैको सहयोगले के गरेर उठाउनु उठाउनु सहयोग त भनिहालेँ नि मैले, तपाईँहरूले कति सक्नुहुन्छ हामीले पनि आफ्नो कथ्य अनुसार चाहिँ हामीले पनि सहयोग गर्न पर्ने अवस्था छ, न्याय त भनिसकेँ नि मैले, न्याय अब ती पनि हाम्रै भाइ हुन् यो पनि हाम्रै भाइ हो, तर यति अत्याचार गरिया छन् भने हो छानबिन हो चाहिने छानबिनमा चाहिने ती फस्नुपर्छ बच्नुपर्छ भन्ने हामीले चाहिने भन्दैनौँ, यदि चाहिने गलत रहन्छन् भने ती पनि नफसाउन्, अब हुनसक्छ चाहिने अब खा पिया बेला लोट्न पनि हुनसक्छ, अथवा भगवान्ले जानु नि मैले जान्दिनँ, त्यसो हुँदाखेरि चाहिँ नि अब यसबारे मैले यिनले यसो गरेँ कि भन्ने आशंका गर्न पर्ने ठाउँ हर कसैलाई पऱ्यो, तर अब यी एकै ठाउँमा खाएर डुबिएर हिँड्ने साथीहरू अब कुनै दिन केही नभएको अब आजभन्दा पहिल्यै पनि कति बारी त्यही देखेको, अब यी घाँस काट्न जाँदा पनि गर्ने यत्तिकै पाए पनि अब त्यही दुई दिन पहिलेको कुरा हो चाहिँ नि यति मासु पाएको पनि उसले ल्याएर चाहिँ नि यसलाई खुवाएको हो मैले जाने कुरा है, म त्यस्ता साथी हुन्, अब यिनका बिचमा के भयो त भगवान्ले जानुहुन्छ, हस् हजुरहरूलाई धन्यवाद, यो छानबिन यथार्थ होस्, कोही अन्यायमा पनि नपरोस्, कोही चाहिँ नि
ताजा समाचारको लागि प्लिज लगइन yanesonlinekhabar.com। ताजा भिडियोहरु हेर्नको लागि हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला अनि बेल बटनमा क्लिक गरेपछि हाम्रो नयाँ नयाँ भिडियो हेर्न सक्नुहुनेछ।